विषय र विशेषको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट जगदम्बा नेपालको नम्बर 1 स्टील कम्पनी राष्ट्र निर्माणमा समर्पित नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा स्वागत छ म आरती लम्साल दर्शकवृन्द भनिन्छ सुन्दरता व्यक्तित्व निखार्ने तत्त्व हो त्यही व्यक्तित्व कला र प्रतिभा प्रस्फुटन गर्नका लागि थुप्रै सौन्दर्य प्रतियोगिता हुने गरेका छन् र त्यस्तै प्रतियोगिताकी विजेता हुनुहुन्छ आज हामीसँग मिस टिन युनिभर्स दृष्टि दहाल आउनुहोस् स्वागत गरौँ स्वागत छ कार्यक्रममा थ्याङ्क यू अनि सन्चै हजुर सन्चै कसरी मिस टिन यो यसमा भाग लिने भन्ने त्यो सोच कसरी आयो मलाई सानैदेखि इन्ट्रेस्ट थियो यो यस्तो फिल्डमा पेजेन्ट्सहरूमा सानोमा जब मिस नेपाल मिस टिनहरू हेर्ने गर्थेँ तब लाग्थ्यो कहिले त्यो ठाउँमा पुग्ने होला जस्तो लाग्थ्यो र फाइनल्ली एक दिन मलाई मेरो टिचरले भन्नुभयो फर्म खुल्याएको छ भन्नुभयो र मैले घरमा भने अनि घरबाट नि हुन्छ भनेपछि म गएको पहिल्यै यो मिस टिन युनिभर्सको लागि मात्रै पहिले त्यसको लागि मात्रै एप्लाई गरेको कि त्यसभन्दा अगाडि अरू कम्पिटिसनमा पनि तपाईँले त्यो गर्दै आउनुभएको थियो पहिला यहाँ लिटल मिस नेपाल हो मिस टिन अनि लिटल मिस नेपाल हो यहाँ भएपछि अनि विनरले उता इन्टरनेसनल पेजेन्टमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्थ्यो र त्यही भएर गएको म अनि यो बाहेक यस्तो प्रतियोगितामा आफ्नो त्यो सोख बाहेक अरू के गर्न आउँछ तपाईँलाई मलाई डान्सिङमा इन्ट्रेस्ट छ अनि स्कुलमा भएको अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि भाग लिन्छु मलाई त्यस्तै पोएम लेख्न कम्पिटिसनहरूमा भाग लिन इन्ट्रेस्ट छ सिङ्गिङमा इन्ट्रेस्ट छैन हजुर त्यति छैन कुन स्कुल पढ्नुहुन्छ कति क्लासमा म एनआइसी एकाडेमी क्लास 8 पढ्छु स्कुलमा एक्स्ट्रा एक्टिभिटिजमा पनि तपाईँ सधैँ अगाडि नै हुनुहुन्छ होला त्यसो भए हजुर स्कुलमा यो टाइटल जितिसकेपछि टिचरहरूको साथीहरूको प्रतिक्रिया कस्तो रह्यो सबैजना खुसी हुनुहुन्छ अब मेरो अचिभमेन्ट देखेर टिचर स्कुल म्यानेजमेन्ट फ्रेन्ड्सहरू सबैजना एकदम खुसी हुनुहुन्छ के गर्नुपर्दो रहेछ यसरी गइसकेपछि के सिकाए इन्टरनेसनल वहाँ भनेको त्यस्तो सिकाउने केही भएन सबै जजमेन्ट मात्रै भयो नेपालमा सिक्किम हामीले पर्सनालिटी डेभलपमेन्ट ग्रुमिङ क्लासेसहरू भयो अब कसरी हिँड्ने बस्ने खाने त्यस्तोहरू सिक्यो सबै सिक्नु पर्दो रहेछ हजुर के हुँदो रहेछ त्यो सिक्दै गर्दाखेरि आफूले सधैँ दैनिक जीवनमा गर्दै आएको बस्दै आएको बोल्दै आएको आफ्नो चालचलन भाषाभन्दा अलिक फरक भयो त्यो कस्तो हुँदो रहेछ हामीले जुन कुरालाई त्यति केयर गरेको हुँदैनौँ उहाँहरूले त्यही कुरालाई जज गरिराख्नु भएको हुन्छ सो हरेक कुरामा एकदम केयरफुल हुनुपर्छ कसरी खाने बोल्ने हाँस्ने हिँड्ने सबै कुरामा केयरफुल हुनुपर्छ उहाँहरूले त्यही जजमेन्ट गर्नुहुन्छ कस्तो फरक के रहेछ त्यो पहिला साथीहरूसँग गफ गर्ने र अनि त्यहाँ सिक्दाको हामीले त कति कुरा हामीलाई थाहै रहेन रहेछ अब पर्सनालिटी डेभलपमेन्टको कुराहरू कसरी मान्छेहरूसँग इन्टरेक्ट गर्ने हामीलाई धेरै कुरा थाहा रहेन रहेछ सो त्यही कुराहरू सिकेँ नयाँ कुराहरू भयो इन्टरेक्सन कसरी गर्ने रहेछ त इन्टरेक्सन अब एकअर्कालाई रेस्पेक्ट गरेर अब हामीलाई त्यस्तो पहिला याद हुँदैन थियो अब योभन्दा मैले योभन्दा अरू मान्छेलाई के हुन्छ त्यस्तो हामी ध्यान दिँदैनौँ तर हरेक कुरामा त्यसरी ध्यान दिनुपर्ने रहेछ जस्तो लाग्छ आफूलाई यसरी भाग लिउँ भन्ने लाग्दै गर्दाखेरि सपोर्ट सबैभन्दा पहिला मलाई चाहिँ मेरो फ्यामिलीको यो मेम्बरले अथवा मेरो साथीले भनेर प्रेरणा कसले दियो घरको सबैजना एकदम सपोर्टिभ भइसिन्छ सबैजनाले सपोर्ट गर्छ को हुनुहुन्छ फ्यामिलीमा घरमा मामु बाबा मात्र हजुर अनि आफ्नो भाइ बहिनी कोही पनि छैन एक्लो छोरी हजुर रमाइलो छ होला त्यसो भए धेरै माया हजुर अनि अब मामु पापाले चाहिँ यो पहिला यो जितेर आउनु अगाडि र अहिले त्यो बेलामा माया गर्ने छोरी र अहिले फरक छ छैन अब झन् धेरै माया गर्नुहुन्छ सायद ठुलो भएर के बन्ने विचार छ यही बन्छु भन्ने एक्ज्याक्टली त्यस्तो अहिले सोचेकै छैन
के पढ्ने अब अहिले एट क्लास हुनुहुन्छ भर्खर अब स्कुलिङ सकेपछि पछि के पढ्ने भन्ने त्यो केही सोच्नु भएको छ त्यस्तो केही सोचेको छैन अब त्यतिखेर जे ट्रेन्ड आउँछ आफूलाई जे मनपर्छ त्यही अनि अब तपाईँको एक्सपिरियन्स टर्कीमा कस्तो एक्सपिरियन्स रह्यो त्यो सुनौँ न एक्सपिरियन्स सबै नयाँ एक्सपिरियन्सहरू थियो फर्स्ट टाइम त त्यस्तो पेजेन्टमा भाग लिएको र एकदमै रमाइलो पनि भयो धेरै अब्सट्याकल्सहरू पनि आए नयाँ नयाँ एक्सपिरियन्सहरू भयो अब धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ धेरै देशको कन्टेस्टेन्ट्सहरू थिए उनीहरूसँग इन्ट्रोडक्सन भयो उनीहरूसँग फ्रेन्डसिप भयो राम्रो भयो सो एक्सपिरियन्स एकदमै राम्रो भयो त्यो कति देशका सहभागीहरू थिए बाइस देशका हजुर मिल्ने साथी भए त्यो देश त्यो बाइसजनामध्ये हजुर 22 देशका हुन् 43 जना कन्टेस्टेन्ट अनि उनीहरू सबैजना रसियन भाषा बोल्थे इङ्ग्लिस बोल्ने भनेको म अनि साउथ अफ्रिकाका थिए 2-3 जना हामी त्यति मात्रै थियौँ सो रसियन बोल्नेहरूसँग त्यति इन्टरेक्सनै भएन साउथ अफ्रिकाकोहरूसँग भयो सुरुदेखि आफू टर्की पुगिसकेदेखि अन्तिमसम्म के भयो कहाँ कहाँ घुम्न लगे के हामी गएको दिन त्यो हामी बेलुका पुग्यौँ त्यो दिन केही भएन भोलिपल्ट हामी हर्स राइडिङको लागि गएको थियौँ र पार्कतिर घुम्न गयौँ त्यो दिन पनि केही भएन अनि थर्ड डेदेखि चाहिँ हाम्रो ट्रेनिङ सुरु भयो हाम्रो क्लासेस सुरु भयो अनि त्यहाँदेखि जजमेन्ट पनि सुरु भयो थियो र त्यसपछि भयो 7-8 दिन जतिको ट्रेनिङ भयो त्यसपछि फिनाले अनि फिनालेको भोलिपल्ट हामी सिप राइडिङमा गएको थियौँ अनि त्यसपछि पर्सिपल्ट त हामी फर्किहाल्यौँ त्यो ट्रेनिङ पिरियडमा के जान्नुभयो ट्रेनिङ पिरियडमा जान त्यस्तो सिकाउने यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सिकाउने त्यस्तो केही पनि भएन हामीलाई जे आउँथ्यो हामीले त्यही सो गऱ्यौँ र त्यही अनुसारले जजमेन्ट भयो त्यति ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिताको सहभागी भइरहँदाखेरि नेपाललाई प्रतिनिधित्व गराउँदै गर्दा चिनाउँदै गर्दा कस्तो लाग्यो एकदमै खुसी लागेको थियो म नेपाललाई रिप्रेजेन्ट गरिरहेको थिएँ आफ्नो देशलाई रिप्रेजेन्ट गरिरहेको थिएँ र मलाई लागेको थियो मैले जित्नुपर्छ भन्ने मलाई थियो सो एकदमै खुसी पनि थिएँ नर्भस पनि थिएँ सबै मिक्स थियो नेपालको साथी भनेर भनिरहँदाखेरि अरू साथीहरू जो त्यहाँ भाग लिन आएका थिए उनीहरूले नेपाल भनिरहँदाखेरि के प्रतिक्रिया दिए कस्तो छ के छ नेपालको विषयमा के सोधे उनीहरूले नेपालको विषयमा अब स्पेसियालिटीहरू सोध्थे के छ त वाट मेक्स यु कन्ट्री डिफ्रेन्ट भनेर सोध्थे अनि म पनि भन्थेँ उनीहरूलाई अब अलिअलि थाहा हुन्थ्यो कतिलाई थाहा हुन्थ्यो कतिलाई थाहा हुँदैन थियो उनीहरूले त्यही सोधेँ मैले भने सहभागी मध्ये नेपाल भन्ने देश छ भनेर त्यो थाहा नहुने पनि थिए त थाहा नहुने थिएन अनि उनीहरूले सोध्दै गर्दाखेरि आफूले मेरो देशमा यस्तो यस्तो छ भनेर के छ भनेर भन्नुभयो उनीहरूले अब हाम्रो देश भनेको हाइएस्ट पिकले नै चिनिन्छ सबैभन्दा धेरै त्यो भने अनि अब जुन हाम्रो गौतम बुद्धको इस्यु भइरहेछ अहिले अब हि वाज बर्न इन इन्डिया भन्ने कुरा आइरहेछ हो त्यो कुरा पनि गरे उनीहरूले इन्डिया भने कि नेपाल भने त उनीहरूले धेरैले सोध्थे इन्डिया होला भनेर भन्थे अनि मैले होइन नेपाल हो भन्थे नेपाल नै हो भनेर आउनुभयो हजुर अनि उनीहरूको देशको बारेमा के कति सेयर गरे कस्तो त्यो सर्कल 8 दिनको ट्रेनिङ फेज र आफू गएर त्यो बसाइमा सबैभन्दा मिल्ने साथी को भयो साउथ अफ्रिकाकाहरू थिए अझै पनि उनीहरूसँग कन्ट्याक्ट हुन्छ हजुर कहिले काहीँ हुन्छ अहिले अब फर्केर आइसकेपछिको प्रतिक्रिया चाहिँ के छ उनीहरूको उनीहरू पनि खुसी छन् दे आर ह्याप्पी फर मी हामी मिल्थ्यौँ धेरै मिल्थ्यौँ अब ट्रेनिङको पिरियडमा त्यस्तो गफसप गरेर बस्ने त्यस्तो त हुँदैन थियो कहिले मिल्थ्यौँ जे होस् राम्रो छ दर्शकवृन्द हामी मिस टिन युनिभर्स दृष्टिधालसँगको कुराकानीमा छौँ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला हरदम हर पल खबर तरङ्गमा तपाईँ प्रत्येक ब्रेकिङ न्युजसँग तपाईँको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास अब देशका खबरहरू एक क्लिकमा एपी न्युजको संकेत
NTC, NCEL र UTL मा टाइप गर्नुहोस् न्यूज र SMS गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिङ न्यूज का लागि BRKN टाइप गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्। प्राप्त गर्नुहोस् ब्रेकिङ न्यूज। नरहनुहोस् बेखबर, किनकि तपाईँको एक SMS मा पाउनुहुनेछ खबर भित्रको खबर। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। हामी लिटल मिस युनिभर्स दृष्टि दाहालसँगको कुराकानीमा छौँ। आउनुहोस्, निरन्तरता दिउँ। फेरि पनि स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। नेपालबाट टर्कीसम्मको यात्रा, यो बिचमा स्ट्रगल कति गर्नु पर्यो? स्ट्रगल धेरै गर्नु पर्यो, र त्यसमा मेरो फ्यामिलीको पनि धेरै सपोर्ट छ। म एक्लैले स्ट्रगल गरे होइन, त्यसमा धेरै स्ट्रगल गर्नु पर्यो। अब उहाँ जाने भन्ने कुरा नै एकदमै च्यालेन्जिङ थियो, सो धेरै भयो स्ट्रगल। मोडलिङ, यो फिल्ड त ग्ल्यामरस फिल्ड हो मोडलिङ, अनि मोडलिङको रोल मोडलको आइडल को हो आफू? त्यस्तो आइडल भन्ने स्पेसिफिक त्यस्तो कोही पनि छैन। अनि अब यही क्षेत्रमलाई कन्टिन्युटी दिन भोलि हिरोइन हुन पनि मन होला नि? हजुर। कसरी अब यसलाई निरन्तरता कसरी दिने विचार छ? अरू कोर्सहरू गरेर कि अब टाइटलै विजेता भइसकेपछि केही गर्नु पर्दैन कि जस्तो लागेको छ कि अब के लागेको छ? फर्स्टली त मेरो फर्स्ट प्रायोरिटी भनेको पढाइलाई नै हुन्छ। अहिले म 8th पढ्दैछु, मेरो डिएलई आइरहेको छ, SLCको फाउन्डेसन हो। सो अहिले त्यस्तो केही पनि सोचेकै छैन, पछि अब पढाइसकेपछि केही भयो भने त्यतिखेर हुन्छ। लिटल मिस हुँदै, मिस टिन हुँदै मिस नेपाल जाने इच्छा छ? हजुर छ। त्यो प्लानिङलाई, त्यसलाई कसरी अब वे बाटो त बनाउनु पर्यो, त्यसलाई कसरी निरन्तरता दिने विचार छ? अब पढाइलाई आफ्नो सुरुमा प्रायोरिटी दिएर अनि अर्को कुरा साइड बाई साइड यसलाई पनि लाने विचार छ। टर्कीमा कति दिन, ठ्याक्कै कति दिन रहनुभयो? 11 दिन। 11 दिनको बसाइमा टर्कीबाट नेपाल फर्किँदाखेरि टाइटल जितेर विनर भएर फर्किँदा के सिकेर आउनुभयो, आफूलाई फाइदा हुने गरी के लिएर आउनुभयो नेपाल आउँदा? नेपाल आउँदा अब मैले मेन टाइटल लिएर आएँ, त्यो भनेकै सबैभन्दा ठुलो हो। अरू धेरै कुराहरू लिएर आएँ, धेरैजनाको अब सपोर्ट, लभ लिएर आएँ, धेरै चिजहरू लिएर आएँ। त्यसबाहेक अरू के नयाँ सिकेर आउनु, तपाईँलाई थाहै नभएको कुरा, ओहो टर्की गएर मैले यो चाहिँ सिकेँ भन्ने के भयो? त्यस्तो स्पेसिफिक भन्ने, त्यस्तो सिक्ने भन्ने केही भएन। त्यही हो, साथी धेरै मान्छेहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ। इन्टरनेसनल पेजेन्टको बारेमा सिकेँ, कस्तो हुन्छ भने नेपालको र इन्टरनेसनल पेजेन्ट एकदमै डिफ्रेन्ट हुँदो रहेछ। जसरी हाम्रो नेपालमा फाइनल राउन्डमा क्वेसन एन्सरले विनर हुन्छ, त्यस्तो हुँदैन, उहाँ सबै प्रिजजिङले नै हुन्छ। फाइनलमा भनेको फाइनलको डेमा बिहानै उनीहरूलाई थाहा भइसकेको हुन्छ विनर। सो फाइनल डेमा एक दुईवटा डान्स पर्फर्मेन्स हुन्छ, ऱ्याम्प वक हुन्छ, त्यति हुन्छ, अरू केही पनि हुँदैन। सो डिफ्रेन्स पत्ता लाएँ अनि उनीहरूको ट्रेन्डको बारेमा, उनीहरूको पेजेन्ट ट्रेन्ड बारेमा थाहा भयो। आफूले त्यो ट्यालेन्ट सो फाइनल राउन्डमा आफूले पनि डान्स गरेँ? हजुर। त्यसमा कुन गीतमा डान्स गर्नुभयो? त्यो गर्दै गर्दा नेपाली फ्लेभर आयो होला, कस्तो महसुस हुँदो रहेछ? मैले मिस ट्यालेन्टको टाइटल पनि पाएको हो मेरो ट्यालेन्ट सोकोले। सो मैले मखमली चोली चाहिँदैन नेपाली गीतमा गरेको थिएँ। उनीहरूले सबैले एकदमै धेरै मन पराएको थिएँ, किनभने मेरो डान्स सबैभन्दा डिफ्रेन्ट थियो, उनीहरूको सबै सिमिलर थियो तर मेरो डिफ्रेन्ट भएर धेरैले सबैले मन पराएको थिएँ। मिस ट्यालेन्टको उपाधि पनि तपाईँलाई नै? हजुर। आफू एउटै उमेर समूहको 43 जना प्रतियोगी र आफूमा के